मैले सुदनको विषयमा त टिका टिप्पणी गर्नु छैन सुदन भाइको विषयमा। किन भन्नुहोस् त? होइन, ऊ सबै यो देशको त्यो ठाउँमा सुशीला कार्कीलाई ल्याउने, बालनलाई ल्याउने, रवि लामिछानेलाई त्यो ठाउँमा ल्याउने, रवि लामिछानेलाई जेलबाट भकाएर ल्याउने मान्छे, कुलमालाई लिएर आएको, कुलमालाई होइन ल्याए होइन ल्याउने मान्छे, यिनीहरूको लिडर भनेको, यिनीहरूको नेता भनेको, यिनीहरूको खास मान्छे भनेको चाहिँ सुदन हो नि त। अनि त्यो ऊ मान्छे गृहमन्त्री हुनु त स्वाभाविक हो। मैले त भन्दैको थिएँ त, अनि उसलाई त्यो कुरा काट्नु बेकार हो सुदनको विषयमा। उसलाई त प्रधानमन्त्री नै बनाउनु पर्ने मान्छे हो त्यसमा। त्यो बेर छैन, सुदन हो खासमा प्रधानमन्त्री बन्नुपर्ने खास शक्तिशालीको हिसाबले होइन त्यसो भए। किनभने रवि र बालेलाई जोडाउने पनि उही जेनजी आन्दोलनको कमान्डर पनि। मलाई एकछिन यहाँ मलाई सुदनको विषयमा सोध्छ, मैले सुदनजीको विषयमा, सुदन भाइको विषयमा, मेरो त गृहमन्त्री हो, फेरि मलाई त्यो सुदनको विषयमा अलिकति राम्रो कुरा गरेर पनि डरले भन्छ। डर पुलिस यिनै हो नि, थुन्ने हिरा छ त्यही हो, जो के फरक पर्छ र? जाने त्यही हो, गइरहेको आइरहेको गइरहेको 5 दिन थुन्ने हो, 6 दिन थुन्ने हो, सुप्रिम कोर्टले मलाई छोडिहाल्छ। तर अनि डराएर हो कि क्या हो भन्छन्? होइन, किनभने सबै सुदनको डिजाइनमा भएको छ। अनि त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सबै कुराको अन्त्य हो, अन्त्य हुँदै आएको छ। प्रकारान्तरले अन्त्य हुँदै आएको छ नेपालमा। र तपाईँले के बुझ्नुहोस् भने सत्यको जित हुन्छ, यति बुझ्नुहोस्। अब रवि लामिछाने भारत भ्रमण पनि गरेर आउनुभयो, मोदीसँगको प्रत्यक्ष 1-to-1 बैठक पनि तपाईँले हेर्नुभयो होला, अमित शाहसँगको पनि हेर्नु होला, एस जयशङ्करसँग सबैसँग भयो, सबैसँग। उहाँ भाजपाको कार्यालयमा त रेड कार्पेट दच्याएर बाजा गाजा गरेर तमासा थियो होइन? के कस्तो लाग्यो तपाईँलाई रविको के बुझ्नु पर्यो भने हिन्दू कल्चर अनुसार गरेको हो। हामी नेपालमा हिन्दू राष्ट्र चाहन्छौँ है, स्पष्ट भनेको छ, स्पष्ट। रविलाई पाठ पढाएको छ, पाठ पढाएको छ, हिन्दू राष्ट्रको लागि पाठ पढाएको छ। हामी हिन्दू राष्ट्र चाहन्छौँ नेपाल भनेर भनेको छ, सीमाको विवादमा नबोल भनेको छ। उनले गरे के बोले त? के पनि बोलेन। के आयो त? प्रधानमन्त्री बनाउने ललिपप चाहिँ भारतले दिएको छ कि छैन? त्यो त अब उनीहरू दुईजनाको बिचमा भएको कुरा मलाई थाहा छैन। तर जसरी तैचुप मैचुप भए रवि लामिछाने आएर केही बोले, त्यसरी चिल्लाइ टेलिभिजनमा बोल्ने मान्छे, ग्रेटर नेपालको नक्सा देखाएर छाती खोलेर कुम ठोकेर बोल्ने मान्छे, रवि लामिछानेको मुख किन बन्द भयो, किन सिलाइयो मुख भन्ने छ क्या प्रश्न दुर्गाजी? के हो यसको अन्तर्य भन्नुहोस् त? त्यही हो कुरो के हो भन्दाखेरि नि, जति नै ठुला कुरा गरे पनि त्यहाँ गएर नढोकिकन त चल्दो रहन्छ। यहाँ तम शरणम गर्नु भनेपछि त लम्पसार पर्नु पर्यो। त्यहाँ रहेछ नि त गर्वगिरी त सबैको। अनि किन भारतीय विस्तारवाद भन्नु, भारतीय दलाल भन्नु? हिजो रविहरूले भने होइन?